नमस्ते साथीहरू, स्काई अपडेटमा तपाईहरुलाई स्वागत छ। साथीहरू, केही दिनदेखि नेपाल र भारत बीच कालापानी लिपुलेक र लिम्पियाधुरालाई लिएर विवाद चर्किँदै गएको छ। दुवै देशले उक्त भूमि आफ्नो भनेर दाबी समेत गर्दै आएका छन्। तर कसको हो त कालापानी लिपुलेक र लिम्पियाधुरा? नेपालले सदैव छिमेकीसँगको सम्बन्ध पञ्चशीलको सिद्धान्तका आधारमा कायम राखिरहेको छ र सदैव यसमा प्रतिबद्ध छ। आजसम्म चीनसँगको सम्बन्ध पनि पञ्चशीलकै आधारमा कायम छ र उसले पनि यो सम्बन्धलाई कमजोर हुन दिने अभिप्राय देखाएको पाइँदैन। 2013 अश्विन 6 मा तत्कालीन प्रधानमन्त्री टङ्क प्रसाद आचार्य चीन सरकारको निमन्त्रणामा जाँदा तत्कालीन चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ त्से-तुङले भनेका थिए, प्रधानमन्त्रीज्यू, हामी आफै विशाल भूभागलाई कसरी विकास गर्ने, हराभरा बनाउने र देशवासीलाई शान्ति सुरक्षा दिने कार्यमै व्यस्त छौँ। तपाईँको सानो मुलुक नेपालप्रति कति पनि लोभ लालच लिएका छैनौँ र चाहँदैनौँ पनि। ध्यान दिनुहोस्, तपाईँको सुन्दर मुलुकको स्थिति जहिले पनि असुरक्षित छ। तपाईँहरू सदैव होसियार र चनाखो रहनुहोला। त्यसै गरी नेपाल कम्युनिस्ट पार्टीलाई चिनिया कम्युनिस्ट पार्टीले चीन भ्रमणको निमन्त्रणा पठायो। तत्कालीन नेकपाका कार्यवाहक महासचिव डाक्टर केशरजङ ब्रायमाजीको नेतृत्वमा 2016 मा पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, कमर शाह र पीबी मल्ल समेत 5 सदस्यीय भ्रमण टोली चीन प्रस्थान गर्यो। पार्टी महासचिव डाक्टर रायमाझी र चिनिया कम्युनिस्ट पार्टीका अध्यक्ष माओ बीच विशेष भेट तथा कुरा भयो। भेटमा डाक्टर रायमाझीलाई माओले सोध्नुभयो, डाक्टर, तपाईँहरूको पार्टीले नेपालको राजाको बारेमा कस्तो निर्णय लियो? संवैधानिक राजतन्त्र। डाक्टर रायमाझीको जवाब थियो, तपाईँहरूले ठिक निर्णय लिनुभयो। नेपाल जस्तो देशमा राजा चाहिन्छ। राजा नहुँदा तपाईँको देशको नेतृत्व कमजोर भइरहन्छ। यी दुई दृष्टान्तबाट थाहा हुन्छ, चीन पहिलेदेखि नेपाललाई दक्षिणतिरबाट हुन सक्ने हस्तक्षेपको विषयमा सजग थियो। यो मुलुक दुई ढुङ्गा बीचको तरुलो भन्ने आधुनिक नेपालका निर्माता पृथ्वीनारायण शाहको दिव्योपदेशबाट समेत यो मुलुकको सार्वभौमसत्तामाथिको चुनौती प्रष्ट हुन्छ। इतिहासमा नेपालमा सबैभन्दा ठुलो धक्का सुगौली सन्धिमा बेर्नु परेको थियो। नेपाली जनता र बहादुर गोर्खाली सेना सुगौली सन्धिको पक्षमा थिएनन्। त्यस बखत नेपालीले त्यो सन्धि गरेका हुन् कि वास्तवमा त्यो हामीमाथि लादिएको थियो भन्ने बहस अझै पनि जिउँदो जाग्दो अवस्थामै छ। सन् 1814 देखि 1816 सम्म नेपाल अङ्ग्रेज युद्धको समाप्ति सुगौली सन्धिले गर्यो। धेरै पटक भएका युद्धहरू एकै मोर्चामा हुने गर्थ्यो, तर अङ्ग्रेजले अन्त्यमा 6वटा मोर्चाबाट आक्रमण गर्यो। एकै मोर्चामा लड्दा नेपाली सेनाले शत्रु सेनालाई सदैव हराएर भगाउने गरेका थिए। तर अन्तिम लडाईँमा 6 मोर्चाबाट लड्नुपर्छ भन्ने तयारी नभएको आफ्नै मौलिक हात हतियारले सानो स्रोत र शक्तिका साथ विशाल अङ्ग्रेज साम्राज्यवादको विरुद्धमा हम्मे भएको थियो। वीर बहादुर सेनानायकहरू, त्यस बेलाका सरकारका पदासीनहरू र राजा गिरिवाणयुद्ध विक्रम शाह समेत असहमत भएको अवस्थामा सन् 1815 डिसेम्बर 2 का दिन सन्धिको प्रस्ताव अङ्ग्रेज कम्पनी सरकारले नेपाललाई पठायो। त्यो प्रस्ताव सशर्त थियो। त्यसमा 15 दिनभित्र नेपाल सरकारका तर्फबाट मन्जुरी शनाखत गरी पठाइसक्नुपर्ने भनी तोकिएको थियो। सन्धिका शर्तहरूमा असहमत हुँदै नेपालले मन्जुरी गर्न चाहेन। उता कम्पनी सरकारको विभिन्न जालजेल षड्यन्त्रका कारण नेपाल सन्धिमा हस्ताक्षर गर्न बाध्य हुने परिस्थिति निर्माण भयो। बाध्य भई 93 दिनपछि मात्र भारतको सुगौली भन्ने स्थानमा सन् 1816 मार्च 4 का दिन नेपालका तर्फबाट गजराज मिश्र र चन्द्रशेखर उपाध्यायले हस्ताक्षर गरे, जसलाई सुगौली सन्धि भनिन्छ। सुगौली सन्धिको दफा 5 मा भनिएको छ, नेपालका राजा स्वयं आफ्ना सम्बन्धी तथा उत्तराधिकारीहरूका तर्फबाट काली नदीको पश्चिमको भूभागको सम्पूर्ण अधिकार परित्याग गर्छन् र त्यो इलाका तथा त्यस इलाकाका निवासीहरूसँग कुनै किसिमको सम्बन्ध नराख्न वचनबद्ध हुन्छन्। सन्धि अनुसार नेपालले काली नदी पश्चिमको भूभाग मात्र त्याग्नुपर्ने हो र सन्धिले काली नदी दुई देशबीचको सीमा नदी नभएको स्पष्ट पार्छ। त्यसैले सिङ्गै काली नदी नेपालको हो, सुगौली सन्धिले प्रष्टसँग भन्छ। नेपालमा प्रजातन्त्र स्थापनासँगै काली र कालापानी एउटा सीमा विवाद बनेर आयो जब भारतले आफ्नो सुरक्षा फौज कालापानीमा एकट्ठा गर्यो। राणा शासनको अन्तिम समय सन् 1950 मा भारत र नेपाल सरकारका बीचमा भएको शान्ति तथा मैत्री सन्धिलाई आधार बनाउँदै मातृका प्रसाद कोइराला प्रधानमन्त्री भए। मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएको समय 2008 फागुन 15 का दिन भारतीय फौज नेपाल पस्यो। उसले हाम्रो उत्तरी सिमानामा
पूर्व ताप्लेजुङको ओलाङचुङ गोलादेखि पश्चिम दार्चुला जिल्लाको टिङ्कर भन्ने स्थानसम्म क्रमशः 17वटा सैनिक चेकपोस्ट स्थापना गर्यो। यो कार्य भारतले त्यस बेला गर्यो जति बेला लामो समय एकतन्त्रीय जाहानिए निरङ्कुश शासन गरिरहेका राणाहरू अपदस्थ भएका कारण घायल भएका थिए भने राजा भर्खरै मात्र अगाडि देखा परेका थिए। अर्कोतिर राजनैतिक दलहरू उदाउँदै थिए। अस्तित्वमा रहेका राजनैतिक दलहरूबीच अन्तर्विरोध बढ्दो थियो। त्यस बेलाको ठुलो राजनीतिक दल नेपाली काङ्ग्रेसभित्र पनि नेतृत्वका लागि खिचातानी बढिरहेको थियो। नेपालको यस्तो धमिलो राजनीतिक अवस्था छिमेकी राष्ट्र भारतले भने माछा मार्ने मौका खोजेर बसिरहेको थियो। यही मौका छोपेर नेपालमा सैनिक चेकपोस्ट स्थापना गरेको थियो। 2015मा नेपालका प्रथम जननिर्वाचित तथा संसद 2/3 बहुमत प्राप्त सरकार प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला सशक्त हुँदाहुँदै पनि राष्ट्रिय परिस्थितिका कारण राष्ट्रियताको भावना निर्माण गर्न नसक्दा ती चेकपोस्ट हटाउनेहरूतर्फ उनको ध्यान पुग्न सकेन। 2017 पुस 1मा राजा महेन्द्रले शाही घोषणा गरे। उक्त शाही घोषणाबाट मौजुदा व्यवस्था र संविधान विस्थापित भएको मौजुदा व्यवस्था र संविधान विस्थापित त गरे, तर उनले नयाँ संविधान र अर्को राजनीतिक व्यवस्था तयार गरिसकेको थिएनन्। त्यसै बखत राजाको एकमात्र न्यायिकत्वमा शासन चलिरहेको थियो। राजाले एकलौटी शासन आफ्नो जिम्मा लिएको अवस्थामा नेपालको आर्थिक, यातायात, नागरिक, शिक्षा, स्वास्थ्य, रोजगारी र जनजीविका जस्ता हरेक क्षेत्रमा समस्याग्रस्त थिए। यस्तो अवस्थाका बावजुद नेपालमा रहेका चेतना भएका पढेलेखेका जानकार र होनहार युवा भने दक्षिणतर्फको मित्र राष्ट्र भारतमा गई त्यहाँको गणतन्त्रात्मक सरकारका विभिन्न तह र निकायसँग सम्बन्ध स्थापना गरी नेपाल राष्ट्र र राष्ट्रियताका विरुद्धमा उस्काउँदै नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरी मुलुकको सार्वभौम सत्तामा नै आघात पार्ने खेलमा लागेका थिए। त्यति मात्र होइन, सशस्त्र सङ्घर्षको नाममा नेपालका विभिन्न स्थान र नागरिकमाथि आक्रमण गरी जनजीवनलाई नै त्रसित पार्दै अशान्ति सिर्जना गर्ने कार्यमा बिना हिचकिचाहट लागेका थिए। राष्ट्र, राष्ट्रियता र नेपाली जनताभन्दा उनीहरू प्रजातन्त्रको नाममा सत्ता प्राप्तिका लागि जे गर्न पनि तयार भइरहेका थिए। राजा एक्लै थिए। देशवासीबाट सहयोगको सट्टा उल्टै आक्रमणको शिकार भएका राजा भारतीय विस्तारवादतर्फबाट स्थापना गरिएका चेकपोस्टहरूका विरुद्धमा बोल्न सक्ने अवस्थामा थिएनन्। तर उनी देशको सार्वभौम सत्ता सुदृढ राख्ने कुरामा भने दृढताका साथ अगाडि बढिरहेका थिए। बिग्रिएको राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थितिलाई सुधार्न लागेका राजाले केही वर्षपछि उत्तरतर्फका चेकपोस्ट हटाउने दह्रो निर्णय लिए। 2026 श्रावण 10मा तत्कालीन राष्ट्रिय पञ्चायतले नेपालमा रहेका भारतीय सेना फिर्ता पठाउने निर्णय गर्यो। 16वटा चेकपोस्ट फिर्ता गर्न सफल पनि भयो। कालापानी नेपालको दार्चुला जिल्लामा पर्ने स्थानको नाम हो। टिङ्कर कालापानी महर्षि व्यासले तपस्या गरेको स्थान हो। कालापानी नेपालको भूगोलबाट विकट अवस्थामा रहेको स्थान हो। यो बस्ती नभएको चारैतर्फ चट्टाने डाँडा र पहाडहरूले घेरिएको, खोज परेको एकान्त निर्जन गहिरो खाल्डो जस्तो तर समथर स्थान, चिसो र विरक्त लाग्दो झ्याङहरूले ढाकिएको तथा सुरक्षाको दृष्टिकोणले बलियो। त्यसैले त्यस स्थानमा सबै चेकपोस्टबाट उठेर आएका भारतीय फौजहरू बसे। शत्रुको कतैबाट पनि आक्रमण हुन नसक्ने डर र भयरहित भएर बस्न सकिने, गोला बारुद र ठुला तोपका गोलाले छेड्न नसक्ने, अति विकट र सामरिक दृष्टिले महत्त्वपूर्ण भएको कारण भारतीय फौज त्यही थुप्रिए। ती भारतीय फौजहरू त्यति बेलाको नेपाल सरकारको कुनै निकाय वा तहसँग अनुमति नलिई यस स्थानको सामरिक महत्त्व बुझेर त्यहाँ बसेका थिए। यो कुरालाई राजा महेन्द्रले नबुझेको वा देख्दै नदेखेको भन्न मिल्दैन। उनले जानकारी पाएकै हुन्। योगी नरहरिनाथले पनि त्यस बेला कालापानीको अध्ययन तथा भ्रमण गरेका थिए। भ्रमण पश्चात उनले राजा महेन्द्रलाई महाराज छाता ओढ्नेले डन्डी बलियोसँग समाउन सक्नुपर्छ, डन्डी बलियोसँग समाउन नसक्नेलाई छाता ओढ्ने अधिकार छैन भन्दै त्यहाँको स्थितिका बारेमा जानकारी गराएका थिए। मुलुकको अशान्त आन्तरिक अवस्था, विदेशी चलखेल, यातायात र सञ्चारका समस्या जस्ता कैयौं प्रतिकूलताका कारणले गर्दा चाहँदै पनि राजा महेन्द्रले त्यहाँबाट भारतीय फौज हटाउन कठोर कदम चाल्न सक्ने स्थिति बनेन। तर यसो भनिरहँदा कालापानीमा भारतीय फौज राख्ने कुरामा राजा महेन्द्र सहमत भएको र स्वीकृति दिएको भन्ने अर्थ लाग्दैन। न त त्यसलाई पुष्टि गर्ने कुनै प्रमाण नै आजसम्म भेटिएको छ। यो इतिहासका कसैलाई जस अबजस दिने समय होइन। सत्य त आज पनि कालापानीबाट भारतीय फौज हटेको छैन। त्यहाँ मानसरोवर जाने सडक भारतले निर्माण गरिसकेको छ र आफ्नो मानचित्र समेटेको छ। अत राजनैतिक लाभ हानिका निमित्त यो विषयलाई प्रयोग गर्नुभन्दा त्यहाँबाट भारतीय फौज हटाएर सिङ्गै महाकाली नदीसहित अतिक्रमित नेपाली भूमि नेपालको अधिकार स्थापना गराउनुतर्फ लाग्न आवश्यक छ। साथीहरू, आजको भिडियोमा यति मात्र।
तपाईहरुलाई के लाग्छ महाकाली कसको हो? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला।